नगरपालिका भन्छ पेटी विस्तार गर्छु, न्युरोडका जनता भन्छन् पर्दैन। अब कस्तो जनता होला त यो? अब प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो त अस्ति? शान्ता चौधरीले के भन्नुभएको छ त? सुकुम्बासी हटाउन नगरपालिकाले कदम चालेको कुरा देख्दाखेरि त मलाई मेयरको नै घाँटी न्याक्न मन लाग्छ। ल हेर्नुहोस्, हाम्रा राजनीतिज्ञहरू मोस्ट इमोरल र अनइथिकल छन्। दुई ठाउँमा चुनाव हारेर पनि उनीहरू प्रधानमन्त्री हुन्छन्। न्युरोड सडक विस्तार गर्दा न्युरोड परिसरका नागरिकहरूलाई के घाटा हुन्थ्यो? ल भन्नु त, संसारमा काहीँ पनि सहरको मुख्य भागमा सडकहरू प्रवेश गाडीहरू प्रवेश गर्न दिइँदैन, तर पल्टुराम प्रचण्ड पनक्क पल्टेर गएर केपी ओलीको विरुद्धमा क्याम्पेन गरेर निर्वाचित भएर आउनुभयो, केपीहरूकै बरन्डामा गएर हात हल्लाइदिनु भयो। यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू उस्तै मान्छे हुन्। पदको लागि यिनीहरू पल्टाबाजी खेल्छन्, यिनीहरू ठमेलका रामकली हुन् भन्छु म। अब सडक विभागले नगरपालिकाले भत्काएको न्यु रोडको सडक 24 घन्टा पनि लागेन, उसले 3 घन्टामा नि बनाइदियो। तर यो यहाँ हेर्नु त अन्तर्राष्ट्रिय पाहुना आउने ठाउँ हो यो, यो झुपडपट्टी जस्तो छ यो। यो सडकको बारेमा मात्रै मैले कतिचोटि भने यो किन बन्दैन त? त्यहाँ इन्जिनियर छैनन् त? इन्जिनियरिङ क्याम्पसका प्रोफेसरहरूले पढाएका मान्छेहरू सडक विभागका प्रमुख छैनन् त? न्यु रोडको सडक हत्तनपत्त बनाउन पुग्छन् उनीहरू, तर जहाँ बनाउनु पर्ने छ उनीहरू त्यहाँ पुग्दैनन्, किनभने उनीहरू जागिरे हुन्। उनीहरू शिक्षित त छन् तर उनीहरू सचेत छैनन्। अब न्यु रोड क्षेत्रका नागरिकहरूको कुरा गरौँ। न्यु रोड सडक विस्तार गर्दा न्यु रोड परिसरका नागरिकहरूलाई के घाटा हुन्थ्यो? ल भन्नु त, संसारमा काहीँ पनि सहरको मुख्य भागमा सडकहरू प्रवेश गाडीहरू प्रवेश गर्न दिइँदैन, काहीँ पनि संसारमा यही नियम हो। बागबजारको नयाँ सडक पिच भइसकेपछि त्यहाँ कसरी मोटरसाइकलहरू पार्किङ गरिएको थियो? विश्वकै नियम के रहेछ भने कालो पत्र गरिएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन। सार्वजनिक ठाउँमा सुकुम्बासीहरू बस्ने ठाउँ होइन सार्वजनिक ठाउँ भनेको। अब प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो त अस्ति? शान्ता चौधरीले के भन्नुभएको छ त? सुकुम्बासी हटाउन नगरपालिकाले कदम चालेको कुरा देख्दाखेरि त मलाई मेयरको नै घाँटी न्याक्न मन लाग्छ। ल हेर्नुहोस्, सार्वजनिक ठाउँ त सार्वजनिक हो नि त, सुकुम्बासीप्रति हाम्रो हमदर्दी छ, तर सार्वजनिक ठाउँमा सुकुम्बासीले बस्ने होइन नि त। सुकुम्बासीको लागि त इचङ्गु नारायणमा व्यवस्था गरिएको छ, तर न शान्ता चौधरी न केपी ओलीहरू न नेपालका मैले पढाएका प्राडाहरू न पत्रकारहरू नै कसैले पनि यो दायित्व बोध गर्न सक्दैनन्, किनभने उनीहरू सचेत होइनन्, शिक्षित मात्रै हुन्। उनीहरू मन्त्री हुन्, उनीहरू प्रधानमन्त्री हुन्, उनीहरू आइजी हुन्, उनीहरू सिएनसी हुन्, तर जागिरे मात्रै हुन् उनीहरू। एक नम्बरलाई पालो दिने, दुई नम्बरको सपोर्टमा एक नम्बरले सरकार चलाउने र आलो पालो गर्ने, किन पूर्ण बहुमत दिएन। पूर्ण बहुमत नभएपछि 5 वर्षको म्यान्डेट होइन, त्यो आंशिक म्यान्डेट मात्रै भयो। त्यसकारण काङ्ग्रेसले नेतृत्व गर्ने, एमाले सहकार्य गरे पनि हुन्छ, गठबन्धन गरे पनि हुन्छ, होइन भने नीतिगत भिन्नता हो भनेदेखि बाहिर बसेर सपोर्ट गरे पनि हुन्छ, त्यसपछि माओवादी चाहिँ प्रमुख प्रतिपक्षमा बस्ने, बाँकी जम्मै दलले माओवादीलाई साथ दिने, त्यहाँ हामी पनि उभिन्छौँ। किनभने बौद्धिक र मिडियाको भूमिका चाहिँ के हो भने प्रतिपक्षसँग मिलेर जनताका आवाजहरूलाई चाहिँ शक्तिशाली रूपमा उठाउने, मिडियाको धर्म पनि यही हो मैले देख्दा, बौद्धिकको भूमिका पनि यही हो र प्रतिपक्षको भूमिका पनि यही हो। यसरी तपाईँहरू यो 5 वर्ष चलाउनुहोस् भन्ने मेरो रिकमेन्डेसन थियो। तर पल्टुराम प्रचण्ड पनक्क पल्टेर गएर केपी ओलीको विरुद्धमा क्याम्पेन गरेर निर्वाचित भएर आउनुभयो, केपीहरूकै बरन्डामा गएर हात हल्लाइदिनु भयो, किन उहाँ पनि कमान्डर मात्रै हुनुहुन्थ्यो, कृषिमा ग्रेजुएट मात्रै हुनुहुन्थ्यो, सचेत त हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको आचरणले पनि देखायो। त्यसपछि घटनाहरू घट्दै गए, यावत कुराहरू भए, प्रचण्डले पल्टुबाजी गरेको गरे गर्नुभयो,
अब किन उहाँले त्यस्तो पल्टुबाजी गर्नुभयो त्यो मैले बुझिनँ र त्यो मैले अहिले पनि बुझेको छैन। त्यसपछि काङ्ग्रेसलाई पनि झोक चल्यो, ए त्यो हो कुरा। त्यसो भने रमेश लेखकले त्यही बेला भन्नुभएको थियो, तपाईँले जम्मैलाई धोका त दिनुभयो कमरेड, अब तपाईँले धोका दिएका जम्मै एक ठाउँमा भए के गर्नुहुन्छ नि भन्ने कुरा चाहिँ रमेश लेखकको सङ्केत रहेछ बिचरा त्यही बेला। अब यी लुवाठहरूले त्यो बुझ्दै बुझेनन्, किन सचेत थिएनन्, शिक्षित मात्रै थिए, सचेत भन्दा मलाई मेरो त कान ठाडो भएको थियो, के भन्दैछ केटो भन्ने त मलाई त्यही बेला लागेको थियो। भरे त त्यही बेला तय भइसकेको रहेछ, ओलीले पहिला प्रचण्डलाई धक्का दिने, त्यसपछि काङ्ग्रेससँग मिलेर चाहिँ गठबन्धन गर्ने, त्यति नै मेरो सेटलमेन्ट भइसकेको रहेछ भन्ने कुरा व्यवहारले देखायो। त्यसकारण म काङ्ग्रेस एमाले गठबन्धनको पक्षमा त थिएँ, तर दुई वर्ष अगाडि थिएँ, अहिले म तटस्थ छु। अहिले म समभावले, किनभने यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू उस्तै मान्छे हुन्, पदको लागि यिनीहरू पल्टाबाजी खेल्छन्, यिनीहरू ठमेलका रामकली हुन् भन्छु म। अब ठमेलकी रामकली कसके हुन्छ, जसले टिकट काटेर भित्र जान्छ उसले त्यहाँको सङ्गीत हेर्छ, मनोरञ्जन गर्छ, घर आउँछ, कुरो सिद्धि। यिनीहरू अहिले त्यस्तै भएको हुनाले यिनीहरूमध्ये एकमा उभिनु भनेको शिक्षित मात्रै हुने कुरा हुन्छ, सचेत हुने कुरा हुँदैन। म चाहिँ सचेत पनि भएको हुनाले म यस्तो भूमिका खेल्न सक्दिनँ। अब किन तुरन्त अहिले ठिक छ काङ्ग्रेस एमाले ठिक छ भनौँला, दसैँ पछाडि गएर फेरि यो पल्टु राम्रो काङ्ग्रेसकै गठबन्धन भयो भने त्यति बेर के भन्ने त मैले, प्राणाज्यू त्यति बेर त यस्तो भन्नुहुन्थ्यो, अहिले फेरि यस्तो भन्नुहुन्छ, अब तपाईँ के भन्नुहुन्छ भनेर एउटा पत्रकारले, त्यहाँबाट बिए पढेको पत्रकारले भनिदियो भने अनि मैले के जवाब दिने, हेपु भने बिए पढाएछ उसले पनि हेप्न पाइएन भनौँ भने भन्ने सामग्री मसँग हुँदैन। त्यसकारण नेपालमा राजनीतिको जे अभ्यास भइराखेको छ यो ठिकतिर गइराखेको छैन। सैनिकतिर जस्तो किसिमको बन्दोबस्त साथीहरू गर्न खोज्दैछन् त्यसले उसको छवि बन्दैन। हामी बौद्धिक र मिडिया न्यायालयको छवि त त्यसै पनि बिग्रेकै हो, अझ बिग्रिराखेको छ। त्यसकारण मेरो प्रयास चाहिँ के हो भने हामी यो काम छोडौँ न, जति इतिहासमा गल्ती भयो भयो, अब यसलाई अब किनभने सही गर्न कहिले पनि ढिलो हुँदैन भनिन्छ क्या, इट इज नेभर द लेट। यदि राम्रो गर्ने कसैलाई इच्छा छ भनेदेखि त्यो राम्रो अहिले थाले पनि हुन्छ, भरे थाले पनि हुन्छ। हिजो थालेको भए त सुनमा सुगन्ध नै हुन्थ्यो, त्यो हामीले गरेनौँ। जस्तो अघि बालुवाटारको कुरा आयो नि त, अख्तियारले पनि त्यो व्यक्तिगत भनिदिएको रहेछ, न्यायालयले पनि त्यो व्यक्तिगत भनिदिएको रहेछ, पछिल्लो चरणमा आएर त्यो अनेक किसिमका चाहिँ न्यायका नौसिन भन्ने भयो, जेलमा त मिनबहादुर गुरुङ पो पर्यो। मिनबहादुर गुरुङले त पैसा हालेर मालपोतमा गएर राजस्व बुझाएर त्यो जग्गा लिएको थियो नि त, तर लास्टमा सबभन्दा बढी हिरासतमा उनले नै बस्नु पर्यो, किनभने त्यहाँ न्यायमूर्ति मात्रै थियो, सचेत न्यायाधीश थिएन। त्यहाँ सचेत न्यायाधीश चाहिन्थ्यो, सचेत न्यायाधीश भइदिएको भएदेखि तिमीले यो किन गरेको, कसरी गरेको, बालोटारको जग्गा त आधी जग्गा क्षतिपूर्ति दिइकन अधिग्रहण गरिएको छ, आधी जग्गा चाहिँ जफत गरिएको छ भने यसमा त विवादै केही छैन नि त। पछि कृत्रिम तरिकाले विवाद खडा गरियो, जो जोसँग दुश्मनी साध्नुपर्ने थियो तिनीहरूलाई जेलमा पठाइयो, हिरासतमा पठाइयो, त्यसमा सबैभन्दा उनीहरूले जेलमा दुश्मनी साध्नुपर्ने रहेछ मिनबहादुर गुरुङ, किनभने उनी आदिवासी थिए, यहाँ भूमिपुत्र थिए, लोकल उद्यमी थिए, नेपालीले केही पनि गर्न सक्दैन, त्यसमा पनि यी भूमिपुत्रले त केही पनि गर्न सक्दैनन् भन्ने कुरा देखाउनु थियो। भाटबटेनीको त्यत्रो मार्केट थियो, त्यो मार्केटको विश्वसनीयता सित्याउनु थियो, त्यो अन्तर्गत त्यो काम गरिएको थियो। त्यसपछि यो निर्णय गर्ने मुख्य सचिव थियो, मुख्य सचिव पार्टीको लेबी तिर्ने मान्छे थियो, घाममा को पर्यो टिप्पणी उठाउने शाखा अधिकृत त्यो राउत भन्ने केटो, त्यति बेरसम्ममा बिचरा त्यो सञ्चार सचिव भइसकेको रहेछ। यसरी चाहिँ डिग्रीको दुरुपयोग गरे यिनीहरूले, किनभने यिनीहरू पढे लेखेका मान्छेहरू मात्रै हुन्, यिनीहरू सचेत मान्छेहरू होइनन्। हामीले पढे लेखेर कमान्डर इन चिफ भएर प्रधानमन्त्री भएर हुँदो रहेनछ भन्ने कुरा, प्रधान न्यायाधीश अघि हामीले किल्लातको कुरा गऱ्यौँ नि, शक्ति पृथकीकरणको सिद्धान्त नपढ्ने मान्छे न्यायाधीश हुन्छ र, तर देखिदेखि कार्यकारी प्रमुख पनि खिलराज, न्याय प्रमुख पनि खिलराज, मैले आफै गएर भेटेर श्रीमान यो चाहिँ काम नगरिदिनुहोस् तपाईँ, न्यायालयको ठुलो बदनामी हुन्छ, यो काम नगरिदिनुहोस् भने, हुन्छ म गरिदिनु सुरेन्द्रजी विचार गर्छु भन्थे,
भरत बुढाले जुन दिन कार्यकारीबाट राजीनामा दिनुपर्ने स्थिति आयो अथवा अवधि पुग्यो ठिक्क त्यही दिन प्रधान न्यायाधीशबाट पनि राजीनामा दिनुभयो। त्यति बेलासम्ममा नेपालको न्याय प्रणाली ध्वस्त भइसकेको थियो। यो कुरा उहाँले देख्न सक्नु भएन, किनभने उहाँ शिक्षित मात्रै हुनुहुन्थ्यो, सचेत हुनुहुन्न थियो। हामी सचेत हुनु जरुरी छ। जति हामी शिक्षित भए पनि त्यसले समाजको पक्षमा केही पनि गर्न सक्दैन। त्यसकारण यी तिनवटा कुरा मैले आज राम्रोसँग भन्न पाएँ भने जस्तो लागेको छ। तपाईँहरूले राम्रोसँग सुनिदिनुभयो। अब म अपेक्षा गर्छु केही सोध्न बाँकी केही यहाँ छ भने जस्तो लाग्दैन। म विश्राम लिन्छु। नमस्ते। होइन, मैले भनिसकेँ माथिल्लो तहका जति पनि सिक्दिल मात्रै कुरा होइन, प्रधान न्यायाधीशको कुरा पनि त्यही भएको रहेछ। गोपाल पराजुलीको हाम्रो दीपक जोशी भन्ने प्रधान न्यायाधीशकै प्रक्रियामा हुनुहुन्थ्यो, उहाँको पनि शैक्षिक प्रमाणपत्र नै नक्कली भनेर सुनवाई समितिबाटै उहाँलाई रिजेक्ट गरियो। अब अहिले जुन निर्वाचन आयोगमा के नाम तिनको भन्नु त, कृष्णमान प्रधान अन्तिम युद्ध लड्दै हुनुहुन्छ, उनीमाथि यौन काण्ड लागिराखेको छ। त्यसकारण काण्ड नलाग्ने मान्छे, संदिग्ध प्रमाणपत्र नबोक्ने मान्छे नेपालमा हायर एथोरिटी हुनै सक्दैन। बागमती प्रदेशका सरकारहरूको नाम लिनुहोस् है, या मन्त्रीहरूको। मलाई त डर लाग्छ कस्ता कस्ता मान्छे मन्त्री भएका छन् हिजो मात्रै, किनभने नेपाल मन्त्री हुने योग्यतै त्यही छ। त्यसकारण प्रधान सेनापतिलाई त्यति विषयवस्तु नबनाऊ जो हुने भनिएको छ। म खालि नेपाली सेनासँग के आह्वान गर्छु भने यो विवादलाई तपाईँहरूले सल्टाइदिनुभयो भने तपाईँहरूको लागि राम्रो हुन्छ। मेरो दृष्टिकोण यसमा अर्कै छ। मेरो दृष्टिकोण अनुसार चाहिँ नेपालमा संविधान समस्या होइन, नेपालमा प्रणाली समस्या होइन, नेपालमा आचरण र संस्कार समस्या हो जुन हाम्रो छ। हाम्रो संविधान निकै राम्रो संविधान छ, 47 संविधानलाई पनि निकै राम्रो यिनीहरू नै भन्थे, तर हाम्रो आचरण सबैभन्दा नराम्रो छ। किनभने यो संविधान भनेको वेस्ट मिनिस्टरियल मोडलबाट अनुप्राणित संविधान हो, जुन चाहिँ मोरल र इथिक्समा चल्छ। हाम्रा राजनीतिज्ञहरू मोस्ट इमोरल र अनइथिकल छन्। दुई ठाउँमा चुनाव हारेर पनि उनीहरू प्रधानमन्त्री हुन्छन्। दुई ठाउँमा चुनाव हारेर पनि प्रधानमन्त्री हुन सकिन्छ भाइ? हजुर, अनि यस्ता हरामीले संविधान संशोधन गरेर केही कुरा हुन्छ भनेर अपेक्षा गरियो भने खाइँदैन मार। किन हामी शिक्षित मात्रै छौँ, कोही सचेत छैन। अब जनतालाई बेकुफ भन्न म सक्दिनँ, किन म सचेत मान्छे हुन्छु, मान्छे हुँ। मैले पढेअनुसार जनता महान हुन्छन् भन्ने, महान जनतालाई म बेकुफ त भन्न सकिँदैन, सक्दिनँ। तर हामीलाई उनीहरू खेलबाडको विषय चाहिँ बनाउँदैछन्। हामी सचेत हुनु जरुरी छ, जनता पनि उठ्नु जरुरी छ। जनताको तिनवटा क्याटेगोरी मैले भनेको छु, रैती, जनता, नागरिक। हाम्रो जनता रैतीबाट जनता चाहिँ भएको छ, नागरिक हुनु बाँकी छ। हामी नागरिक हुनु जरुरी छ, हामी जनता मात्रै हौँ। जनताले नागरिकको भूमिका खेल्न सक्दैन। त्यसकारण म जनतासँग भन्छु, हामी न्युरोडको त दृष्टान्त आइहाल्यो नि। नगरपालिका भन्छ पेटी विस्तार गर्छु, न्युरोडका जनता भन्छ नि पर्दैन। अब कस्तो जनता होला त यो? ऊ यति मात्रै गर्न सक्थ्यो किनभने ऊ नागरिक होइन। जस्तो म नागरिक हुँ त भूमिका खेल्न सकिरहेको छैन। जस्तो 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, तर म लगातार पैसा तिर्छु 1100 अनि पानी किनेर खान्छु, तर म केही पनि बोल्न सक्दिनँ सडकमा। भनेपछि म कस्तो जनता हुँ त? म किन म यस्तो लाचार भूमिका खेलिरहेको छु भने म नागरिक भएको छैन। त्यसपछि म खाने पानीमा गएँ, बाबु मलाई त मार्का पऱ्यो, 1100 तिरेर पानी किनेर खानुपर्छ प्रति हप्ता ट्याङ्करमा, 1100 शुल्क तिर्छु, पानी एक थुप पनि आउँदैन, यो धारालाई स्थगन गर्दा हुँदैन भनेर सोधेँ मैले। सर यो धारो किन, मलाई त जमेल चिन्ने भए, सर यो धारो स्थगन गर्न त सकिन्छ तर हजुरले मेलम्चीको पानी पाउनुहुन्न भन्थ्यो हरामीले त। अब हात उठाएँ मैले, किन मेलम्चीको त खानु छ मलाई पनि। यो लाचारीमा हामीहरू छौँ।
कुलमानले त्यहाँको सूचना चुहाट गर्नुभयो भनेदेखि उहाँहरूले सहमति गरेको सात बुँदा चाहिँ कसले चुहाट गर्यो त? यो हावादारी कुरा हो। चुहाट सुहाट केही पनि होइन। कुलमान भनेको माओवादीको क्याडर्स हो र उहाँले आजसम्म त्यहाँको जो भुक्तानी थियो त्यसलाई रोकेर राख्नुभयो त्यही सरब। अहिले अर्को सरकार आएपछि त्यो भ्याउतो केपिओलीको टाउकोमा खन्याइदिनुभयो, यो इमोरल कुरा हो। र मैले भनेको छु कुलमान घिसिङलाई सबभन्दा राम्रो त्यहाँबाट बाहिरिनुहुन्छ राजनीति, किनभने बन्द यिनीहरूले त छो बन्द। अहिले उपसभामुखलाई डाँडा कटाउन खोज्दैछन् उनीहरू, मोरल क्वेसन उठ्यो सबभन्दा राम्रो उहाँले त्यहाँबाट पन्छिनुहुन्छ। कुलमानले पनि त्यही हुन्छ किनभने यो राजनीति हो बाबा। त्यस कारण कुलमानबाट पनि हामी भ्रमित हुनुहुन्न। कसरी हुनसक्छ भने यो पैसा आजभन्दा 11 वर्ष पहिला लिनु पर्थ्यो, अहिलेसम्म किन रोकेर राखेको भाइले? हामीले मैले अहिले 3 दिनभित्र बिजुलीको शुल्क भुक्तानी गरिनँ भने बेलुका जाँदा लाइन काट्यो, किन त्यही सरब रोकियो त? यो रोक्नेको हो। त्यस कारण यो राजनीति हो, यसबाट कुलमान पनि मुक्त छैनन्। कुलमान विवादित विवादमा आउनु हुँदैन किन कुलमान योग्य छोरो हो। नेपाललाई लोड सेडिङ मुक्त गर्ने कुलमान नै हो, तर कुलमान पार्टीको क्याडर्स हो। एमाले त्यो कुरा सहँदैन, आफ्नो क्याडर्सलाई त्यहाँ ल्याएर राख्न चाहन्छ, बाँकी सबै गफ हो, त्यसमा हामी लाग्नै पर्दैन।